नेपाल दर्पणमा साथी भोजेन्द्र बस्नेतसँगै अर्जुन पोखरेलको नमस्कार। पालिका चुनाव 2079 अब 23 दिन बाँकी। नेपाल दर्पण उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्जसँगै देशभरि विभिन्न एफएम स्टेशनहरूबाट तथा मोबाइल एप्लिकेशन र अनलाइनबाट संसारभर एकसाथ प्रसारण भइरहेको छ। नेपाल दर्पणको साथमा करेन्ट मसला र करेन्ट चिया स्वादको झट्का। नेपाल दर्पण सुरु गरौं मुख्य खबरका शीर्षकहरूबाट। पालिका चुनावको लागि सत्ता गठबन्धन बीच महानगर र उपमहानगरको भागबण्डा मिल्यो। काङ्ग्रेसले 3 महानगर र 7 उपमहानगरको प्रमुखमा उम्मेद्वारी दिने आफ्नै दलको निर्णय विरुद्ध नेता कार्यकर्ताको विरोध। निर्वाचन आयोगद्वारा चुनाव चिन्ह अंकित टोपी ज्याकेट टी शर्ट लगायतका पहिरन र स्टिकर नबाँड्न दलहरूलाई चेतावनी। आचार संहिता र सामाजिक सञ्जालबाट हुने प्रचार बढेपछि झण्डा ब्यानर लगायतका सामग्री बनाउनेहरूको व्यापार सुक्दै। सानो 12-18 शुद्ध झण्डा राख्न नपाउने भन्ने जुन निर्देशन आएको छ त्यसले गर्दा चाहिँ हामी कलाकारमा चाहिँ निराशाजनक छ। विश्व स्वास्थ्य संगठनका महानिर्देशक गेब्रेसस भोलि नेपाल आउँदै उच्च स्तरीय भेटघाटसँगै टाइफाइड विरुद्धको खोप अभियान र राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाको अवलोकन गर्ने। रुसी रक्षा मन्त्रालयले दिएको तेस्रो अल्टिमेटममा पनि मरिपोल सहरमा रहेका युक्रेनी सेनाले आत्मसमर्पण गरेनन्। सहयोगीबाट राम्रा हतियार पाएमा हजारौं युक्रेनको ज्यान जोगाउन सकिने राष्ट्रपति जेलेन्स्कीको भनाई। र धनगढीमा भएको राष्ट्रिय कबड्डी प्रतियोगिताको उपाधि त्रिभुवन आर्मी क्लबले जित्यो। आइपीएल क्रिकेटमा दिल्लीसँगको खेलमा पंजाब पहिले ब्याटिङ गर्दै। राप्ती इन्जिनियरिङ कलेज घोराहीदाङको विद्यार्थी भर्ना सम्बन्धी सूचना। स्थापनाको पहिलो ब्याचमै इन्जिनियरिङ कार्यक्रमतर्फ पोखरा विश्वविद्यालय प्रथम तथा बिसिए तर्फ 5 ब्याचमा गोल्ड मेडल प्राप्त गर्न सफल लुम्बिनी प्रदेशकै उत्कृष्ट आईएसओ सर्टिफाइड यस कलेजमा बीई सिभिल र बिसिए कार्यक्रममा भर्ना खुलेकाले इच्छुक विद्यार्थीले तुरन्त सम्पर्क गर्नुहोला। सम्पर्क राप्ती इन्जिनियरिङ कलेज घोराहीदाङ। फोन 082-562-601 98-578-35-990 98-578-31-684। सम्बन्धको विकास त्यति बेला सम्भव हुन्छ जब हरेक आफ्नो र आफन्तहरूसँग निर्धक्क अनि खुलेर कुरा हुन्छ, चाहे त्यस्तो कुरा व्यक्तिगत होस् या व्यवसायिक हो। नेपाल टेलिकमको सरर चल्ने वाइफाई खर जाने बल्का समेस हुर हुर चल्ने 4G इन्टरनेट सलल जोडिने ती सीयुजी नेटवर्क अनि आहा कति रमाइलो एनटीटीभी, बाँकी त सब मनको कुरा नै हो। नेपाल टेलिकम, राष्ट्रको संचार। उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणमा अब सुनौ पूरा खबर। सत्तारूढ 5 दलीय गठबन्धनले चुनावी तालमेलको भागवण्डा टुङ्गो लगाएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा बसेको 5 दलका शीर्ष नेताहरूको बैठकले 6 महानगरपालिका र 11 उपमहानगरपालिकामा प्रमुख र उपप्रमुख पदमा कुन पार्टीले उम्मेद्वारी दिने भन्ने विषय टुङ्गो लगाएको हो। सहमति पत्रमा काँग्रेस, माओवादी, एकीकृत समाजवादी पार्टी, जसपा र राष्ट्रिय जनमोर्चाका शीर्ष नेताले हस्ताक्षर गरेका छन्। सहमति अनुसार काँग्रेसले 3 महानगरपालिका र 7 उपमहानगरपालिका, माओवादी केन्द्रले 1 महानगर र 2 उपमहानगरपालिका, एकीकृत समाजवादीले 1 महानगरपालिका र 1 उपमहानगरपालिका तथा जसपाले पनि 1 महानगरपालिका र 1 उपमहानगरपालिकाको प्रमुखमा उम्मेद्वारी दिनेछन्। सहमति अनुसार काँग्रेसले काठमाडौँ, ललितपुर र विराटनगर महानगरपालिकाको मेयर पदमा उम्मेद्वारी दिनेछ। यस्तै माओवादी केन्द्रले भरतपुर, एकीकृत समाजवादी पार्टीले पोखरा र जनता समाजवादी पार्टीले वीरगंजको मेयरमा उम्मेद्वारी दिनेछन्। महानगरको उपमेयरमा काँग्रेसले वीरगंज, भरतपुर र पोखरामा उम्मेद्वारी दिनेछ भने माओवादीले ललितपुर, एकीकृत समाजवादीले काठमाडौँ र जनता समाजवादी पार्टीले विराटनगरमा उम्मेद्वारी दिनेछ। उपमहानगरपालिकातर्फ काँग्रेसले धरान, इटहरी, कलैया, बुटवल, तुलसीपुर, नेपालगंज र धनगढ़ीको मेयर पदमा उम्मेद्वारी दिनेछ। यस्तै जितपुर सिमरा, जनकपुर, घोराही र हेटौँडामा उपमेयर पदमा उम्मेद्वारी दिनेछ। माओवादी केन्द्रले जितपुर सिमरा र घोराही उपमहानगरपालिकामा मेयर पदमा उम्मेद्वारी दिनेछ भने धरान र धनगढ़ीमा उपमेयरमा उम्मेद्वारी दिनेछ।
एकीकृत समाजवादीले हेटौँडा उपमहानगरपालिकामा मेयर र इटहरी बुटवल र तुलसीपुरमा उपमेयर पदमा उम्मेद्वारी दिनेछ। जसपाले जनकपुर उपमहानगरपालिकामा मेयर र कलैया र नेपालगंज उपमहानगरपालिकामा उपमेयर पदमा उम्मेद्वारी दिने सहमति भएको छ। गठबन्धनले यसअघि नै जारी गरेको मापदण्ड र सहमतिको मर्म तथा भावना अनुसार सम्बन्धित समितिहरूको बैठक बसेर गाउँ तथा नगरपालिकामा अविलम्ब सीट बाँडफाँट तथा उम्मेद्वारको चयन गर्नुपर्ने निर्देशन दिएको संचार तथा सूचना प्रविधि मन्त्री तथा नेपाली काँग्रेसका नेता ज्ञानेन्द्र बहादुर कार्कीले जानकारी दिनुभयो। सत्ता गठबन्धनले पोखराको मेयर एकीकृत समाजवादीको भागमा पारेको भन्दै काँग्रेस महानगर समितिले कास्की काँग्रेस पार्टी कार्यालयमा तालाबन्दी गरेको छ। महानगर समितिका सचिव द्वय गणेश बहादुर थापा र टुबराज बास्तोलाले पोखरा महानगर एकीकृत समाजवादीलाई दिने निर्णयले महानगर कमिटी उपेक्षित भएको भन्दै पार्टी कार्यालयमा तालाबन्दी गरेर विज्ञप्ति टाँच्नु भएको छ। विज्ञप्तिमा काँग्रेस पोखरा महानगर समितिले चुनाव जित्ने आधार हुँदाहुँदै नेकपा एकीकृत समाजवादीलाई महानगरको मेयर दिएकोमा विरोध गरेको उल्लेख छ। तर गृहमन्त्री बालकृष्ण खानले गठबन्धन दलले दलको निर्णय नमान्ने नेता कार्यकर्तालाई कार्यवाही गर्ने चेतावनी दिनुभएको छ। रूपन्देहीको तिलोत्तोमामा आफ्नै निवासमा पत्रकार भेटघाटमा उहाँले चुनावमा गठबन्धन दलबीच सहमति र सहकार्य हुने भएकोले सहमति उल्लङ्घन गर्ने छुट कसैलाई नभएको बताउनुभयो। जनता समाजवादी पार्टी जसपा नेपाल ले पालिका चुनावको लागि घोषणा पत्र सार्वजनिक गरेको छ। आज सार्वजनिक गरेको घोषणा पत्रमा सन् 2030 लागू हुने गरी व्यावसायिक कृषिमा काम गर्ने व्यक्तिहरूको न्यूनतम तलब निर्धारण गर्ने, कामदारहरूको तलब तथा उद्यमीहरूको खुद नाफाको 10% रकममा सरकारले 10% थप गरी एकमुष्ट उपदान दिने व्यवस्था गरिने उल्लेख छ। यस्तै हरेक गाउँपालिकाका केन्द्रमा कम्तीमा विशेषज्ञ सेवा सहितको एउटा स्वास्थ्य संस्था खोल्ने र गाउँपालिकामा कम्तीमा एउटा तथा नगरपालिकाका हरेक वाडामा एकजना डाक्टर सहितको स्वास्थ्य चौकी सञ्चालन गरिने लगायतका विषय घोषणा पत्रमा उल्लेख गरिएका छन्। यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले पनि वैशाख 30 गते हुने पालिका चुनावको घोषणा पत्र सार्वजनिक गरेको छ। पार्टी अध्यक्ष राजेन्द्र लिङ्गदेनले सार्वजनिक गर्नुभएको चुनावी घोषणा पत्रमा सबै नागरिकको अनिवार्य निशुल्क स्वास्थ्य बीमा गरिने उल्लेख छ। यस्तै प्रत्येक ओडामा निम्न आय भएका सुत्केरीलाई 3 महिनासम्म मासिक 3,000 रुपियाँ भत्ता दिने प्रतिबद्धता पनि गरिएको छ। आफूहरूले चुनाव जितेका पालिकामा स्थानीय करको दर परिमार्जन गरी 50% स्थानीय कर कटौती गरेर न्यूनतम करको व्यवस्था गरिने राप्रपाले घोषणा पत्रमा उल्लेख गरेको छ। यसैबीच नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले अदालतमा राजनीतिक दलका कार्यकर्ता न्यायाधीशका रूपमा लैजान नहुने बताउनु भएको छ। ललितपुरको गोदावरीमा भएको युवासँग म अन्तर्क्रिया कार्यक्रममा अध्यक्ष ओलीले अहिले सर्वोच्च अदालतमा रहेका न्यायाधीशहरू को कुन पार्टीको हुन् भनेर चिन्न सकिने अवस्था रहेको भन्दै यसले न्याय सम्पादनमा समस्या हुने बताउनुभयो। छलफलमा उहाँले अनुचित पैसा, अनुचित कारोबार, अनुचित प्रलोभन र अनफियर खालको कुनै पनि गतिविधिलाई आफ्नो पार्टीले छेउमा पनि पर्न नदिने दावी गर्नुभयो। कार्यक्रममा युवाहरूले आयात प्रतिस्थापन हुने गरी कार्यक्रम ल्याउन, संविधानले व्यवस्था गरेको मौलिक हकहरूको कार्यान्वयनमा विशेष ध्यान दिन ओलीलाई आग्रह गरेका थिए। ठेकेदारले आफ्नो ठेक्कापट्टा भएको पालिकामा वैशाख 30 गते हुने चुनावका लागि उम्मेद्वार बन्न नपाउने भएका छन्। निर्वाचन आयोगले जारी गरेको उम्मेद्वारको सो घोषणामा सर्वोच्च अदालतले थप व्याख्या गर्दै आफ्नो ठेक्कापट्टा भएको पालिकामा उम्मेद्वार बन्न नपाउने आदेश दिएको हो। न्यायाधीश नहकुल सुवेदीको एकल इजलासले निर्वाचन आयोग विरूद्ध परेको रिटमा सुनवाई गर्दै सो घोषणा सम्बन्धी व्यवस्थामा थप व्याख्या गरेको हो। निर्वाचन आयोगले राजनीतिक दल र उम्मेद्वारको चुनाव चिन्ह अंकित ज्याकेट, टी शर्ट, टोपी लगायतका कुनै पनि किसिमको पहिरन वा स्टिकर नबाड्न राजनीतिक दल चेतावनी दिएको छ। आयोगले चैत 25 गतेदेखि निर्वाचन आचार संहिता लागू भइसकेको र आचार संहितामा चुनाव चिन्ह भएको कुनै प्रकारको पहिरन, लोगो, झोला लगायतका सांकेतिक सामग्री बाँड्न रोक लगाएको स्मरण गराउँदै यस्ता काम नगर्न भनेको हो। कतिपय ठाउँमा चुनाव चिन्ह भएको पहिरन बाँडेको जानकारीमा आएको भन्दै आयोगले यस्ता किसिमका वस्तुको वितरण तत्काल रोक्न भनेको छ। यस्तै आयोगले यस्ता सामग्रीको उत्पादन तथा बिक्री वितरण गर्ने कार्य तत्काल बन्द गर्न नेपाल उद्योग वाणिज्य महासंघ, नेपाल उद्योग परिसंघ र नेपाल चेम्बर अफ कमर्सलाई पनि अनुरोध गरेको छ। आफ्नो अनुरोधलाई व्यवस्था गरी उल्लङ्घन गरेमा ऐनमा भएको व्यवस्था अनुसार कार्यवाही गर्ने आयोगले चेतावनी दिएको छ। चुनावको मिति नजिकै गर्दा दलहरूको सक्रियता बढेको छ, तर मतदातामा त्यति उत्साह छाइसकेको छैन। पहिले चुनाव आउनु 1-2 महिना अघिदेखि नै सड़कमा विभिन्न दलका पर्चा, पम्पलेट, ब्यानर र झण्डा फहराउँथे। केही वर्ष अघिदेखि चुनावमा त्यस्ता पर्चा ब्यानर प्रयोग हुन छाडेका छन्। सामाजिक सञ्जाल सबैको पहुँचमा पुगेपछि पर्चा ब्यानरको आवश्यकता पनि छैन। निर्वाचन आयोगले पनि चुनावी प्रचारमा पर्चा, पम्पलेट, ब्यानर र झण्डाको प्रयोगमा कडाई गरेको छ। सामाजिक सञ्जाल मार्फत चुनावी प्रचार हुन थालेपछि झण्डा ब्यानर बनाउनेहरू चाहिँ मर्कामा परेका छन्। यस्तै मर्कामा परेकाहरूको भोगाईसहित महेश गेवालीको रिपोर्ट।
पहिले चुनाव आउने बेलामा छापाखाना र आठमा काम गर्नेहरूलाई भेई नभेई हुन्थ्यो। विभिन्न पार्टीका झण्डा, ब्यानर, पर्चा र पम्पलेटले झकिझकाउ हुने यो ठाउँ अहिले भने सुनसान जस्तै देखिन्छ। बाग बजार मात्र होइन, पुतली सड़क, अनामनगर, दिल्ली बजारमा पनि चुनावी झण्डा, टी शर्ट, टोपी, ब्याज, स्टिकर छाप्ने सयौं छापाखाना छन्। हरेक चुनावमा प्रचार प्रसार सामग्री छापिने यी सबै छापाखाना यसपालि खासै व्यस्त छैनन्। बाग बजारमा छापाखाना र टी शर्ट, टोपी, ब्याज, झण्डाको होलसेल पसल चलाउने पुष्पा श्रेष्ठ: पहिलाको जतिको अहिलेसम्म छँदै छैन कि झण्डा लिनाउने पहिला पहिला हजारमा लान्थ्यो अनि त्यतिको छैन कहिले दुईटा पाँचवटा त्यस्तो मात्रै छ कि अहिले चल बल्दै छैन अहिलेको चुनावमा त। पुष्पाले यो व्यवसाय गर्न थालेको 25 वर्ष भयो। उहाँले काठमाडौँ बाहिरका ठूला शहरमा पनि आफूले उत्पादन गरेका सामान पठाउनुहुन्छ। अघिल्लो चुनावमा उहाँले प्रचार प्रसार सामग्रीका लागि 50 लाख रुपियाँ लगानी गर्नुभयो। टी शर्ट, टोपी भन्दा पार्टीका झण्डाहरू धेरै बिक्री भए। उहाँले झण्डै 16 लाख रुपियाँको त झण्डा मात्रै बेच्नुभयो। पालिका चुनावको लागि यसपालि पनि उहाँले 50 लाख रुपियाँ बराबरकै लगानी गर्नुभएको छ। तर दिनमा 5-10 वटा झण्डा बाहेक अरू बिक्री हुँदैन। कपडाको मूल्य पनि दोब्बरले बढेको छ। निर्वाचन आयोगले प्रचार प्रसारमा कडाई गरेपछि लगानी उड्दैन कि भन्ने चिन्तामा हुनुहुन्छ पुष्पा श्रेष्ठ: टी शर्ट क्यापहरू पनि गर्न नदिनु भन्नुभएको छ होइन, त्यो झण्डा अलिअलि जाने हो, त्यही अझ आयोग गर्ने हो, त्यतिकै रोक्ने थियो। पहिला त सामान दिन नसकेको थियो, सामान नै बनाउनै दिनुपर्ने थियो। अहिले चाहिँ खोइ सामान भर पनि कम छ कि लिन चलपल छैन अहिले चाहिँ, पहिले त दिनै नसक्ने थियो नि त हामीले, त्यही रोक्यो भने त एकदमै त्यो लसमा जाने भयो नि त। काठमाडौँका विजय कुमार कार्की पनि बागबजारमा छापाखाना चलाउनुहुन्छ। उहाँले छापाखाना चलाउन थालेको 35 वर्ष भयो। अलि पहिलेका चुनावमा प्रचार प्रसार गर्न भित्तामा लेख्नेदेखि 30 मिटर लामो कपडामा उम्मेद्वारको फोटो पनि बनाउनुभयो। छाप्ने मेसिन नहुँदा हातैले पनि ब्यानर र स्टिकर बनाएर बेच्नुभयो। अघिल्लो पालिका चुनावमा उहाँले हजारौं झण्डा, ब्याज, टी शर्ट छाप्नुभयो। व्यापार पनि राम्रै भयो। तर यसपालि चुनावले छोइसक्दा पनि कुनै चहल पहल छैन। उत्साहजनक चाहिँ 1-1.5 महिना अगाडिदेखि हामीलाई चाहिँ लागेको थियो, तर अहिलेको आएर चाहिँ यो सार्वजनिक ठाउँमा चाहिँ सानो 12-18 शुद्ध झण्डा राख्न नपाउने भन्ने जुन निर्देशन आएको छ त्यसले गर्दा चाहिँ हामी कलाकारमा चाहिँ निराशाजनक छ। एउटा कोभिडले थिलो बिलो बनाएको ऋण लागेको छ कति आर्टिस्टहरूलाई भाडा तिर्न सकेको छैनन्। यसपालिको चुनावले चाहिँ त्योहरू चाहिँ अलिकति केही पूर्ति हुन्छ कि भन्ने चाहिँ हामीलाई चाहिँ व्यवसायहरू लागेको छ, तर त्यो पनि अहिले चाहिँ हुन सकेको छैन, झन् निराशजनक बनाइदिएको छ यो। सप्तरीका नरेश चौधरी पनि बागबजारमै छापाखाना सञ्चालन गर्नुहुन्छ। अघिल्लो पालिका चुनावमा उहाँले 60,000 रुपियाँको झण्डा मात्रै बेच्नुभयो। टी शर्ट पनि 8 लाखदेखि 10 लाख रुपियाँसम्मको माग हुन्थ्यो। एक्लै काम गर्न गाह्रो भएपछि 10 जना सहयोगी राख्नुभयो। प्रचार सामग्री बेचेरै 25 लाख रुपियाँ नाफा गर्नुभयो। तर यसपालि उहाँको पसलमा 4 जना मात्र सहयोगी छन्। 2 वर्ष कोरोनाले व्यवसायमा पारेको असरलाई यो पालिको चुनावबाट भर्थे खोला कि भन्ने आशा पनि आशैमा सीमित हुने भयो भन्ने उहाँको चिन्ता छ। आगामी भनौँ न तपाईँको अचार संहिता लागेको कि अहिले पनि उहाँ तपाईँले कम्पुज बनाइदिइरहेछ नेताहरूले सर्छ कि के गर्छन् त्यो पनि हामीलाई डर पनि लागिरहेछ। सन्तोषजनक त लाग्दैन किनभने मैले त 14 लाख जतिको त उहाँले लगानी लगाइसकेको छु, जो पनि उठ्छ कि उठ्दैन त्यसमा अलिकति चिन्ता छ र सन्तोषजनक लाग्दैन। सिधा कुरा प्रष्ट विचार, यो हो उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्ज। नेपाल दर्पणमा खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। ७.६ वर्षमा नै निक्षेपमा राखेको रकम दोब्बर हुन्छ अनि 1-2 भएन त। अनि बिचमै पैसा चाहियो भने के गर्ने थाहा छ त? किन थाहा नहुनु, आफूलाई चाहिएको बेलामा निक्षेपको 90% सम्म कर्जा लिन पाइन्छ, साथै निशुल्क क्रेडिट कार्ड पनि लिन सकिन्छ। ओहो, यो त सबैलाई सुनाउनु पर्ने कुरा पो हो त। म पनि विदेशमा कम ब्याज दरमा निक्षेप राख्ने छोरीलाई आजै सानीमा डबल धमाकामा पैसा राखी यो मौका नगुमाउनु भनिहाल्छु ल। अनि दाइ, छर छिमेकीहरू चाहिँ यो मौकाबाट छुट्लान् नि। त्यो त म भनिहाल्छु नि। आजै खोलौ कम निष्क्रिय कर्जा भएको सानीमा ब्याङ्कमा डबल धमाका मुद्दती खाता।
मुद्दतीमा 7% प्रतिफलका साथै बचत खातामा पनि 8.03% सम्मको उच्च ब्याज दर। थप जानकारीका लागि नजिकैको शाखा वा 98019 0119 सम्पर्क गर्नुहोला। सानिमा बैंक सबल अनि विश्वसनीय। युनिभर्सल इन्जिनियरिङ एन्ड साइन्स कलेजको बीई सिभिल र बीई कम्प्युटर विषयमा नयाँ भर्ना सम्बन्धी सूचना। पोखरा विश्वविद्यालयबाट सम्बन्धन प्राप्त यस युनिभर्सल इन्जिनियरिङ एन्ड साइन्स कलेजमा बीई सिभिल र बीई कम्प्युटर विषयमा भर्नाका लागि आवेदन फारम खुल्ला गरिएको छ। सम्पर्क युनिभर्सल इन्जिनियरिङ एन्ड साइन्स कलेज आईओई पुल्चोक क्याम्पस नजिकै चाकुपाट ललितपुर। फोन नम्बर 01-5260-4192-5592। जब पैसा चाहिन्छ आयामी गर्न आइन्छ, उतार पैसा पठाइन्छ, साह्रै नै रमाइन्छ। किन किन भने ढुक्कले पैसा बढाइन्छ, 1 GB डेटा पाइन्छ। ढुक्कले पैसा बढाइन्छ, 1 GB डेटा पाइन्छ। आइमी गरौँ रमाऊ, किनकि विदेशबाट मनीग्राम इन्स्टेन्ट क्यास इजी रेमिट र अल अन्सारी एक्सचेन्जबाट पठाएको रकम नेपालमा एनसेल प्रयोगकर्ताहरूले आइमी गरेर प्राप्त गर्दा 1 GB डाटा फ्रीमा पाइन्छ। आइमी गरौँ है। तपाईँ अहिले रेडियो मोबाइल एप्लिकेशन र अनलाइनबाट प्रसारण भइरहेको उज्यालो रेडियो नेटवर्कको नेपाल दर्पण सुन्दै हुनुहुन्छ। यतिन्जेल हामीले पालिका चुनावको लागि सत्ता गठबन्धन बीच महानगर र उपमहानगरको भागभण्डा मिल्यो, आचार संहिता र सामाजिक सञ्जालबाट हुने प्रचार बढेपछि झण्डा ब्यानर लगायतका सामग्री बनाउनेहरूको व्यापारमा कमी लगायतका खबर प्रस्तुत गर्यौं। नेपाल दर्पणमा अब बाँकी खबर। विश्व स्वास्थ्य संगठन डब्ल्यूएचओका महानिर्देशक डाक्टर टेड्रोस अधानोम घेब्रेयेसस भोलि नेपाल आउनुहुने भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्री विरोध खतिवडाको निमन्त्रणामा उहाँ भोलि दिउँसो सभा 12 बजे नेपाल आइपुग्नुहुने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। 3 दिने भ्रमणका क्रममा नेपाल रहँदा उहाँले राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री शेरबहादुर देउवा तथा राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिलसेनासँग शिष्टाचार भेटघाट गर्नुहुनेछ। त्यसै गरी उहाँले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री खतिवडा र परराष्ट्र मन्त्री नारायण खड्कासँग पनि भेटघाट गर्नुहुनेछ। भ्रमणका क्रममा उहाँले टाइफाइड विरुद्धको खोप अभियान र राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाको पनि अवलोकन गर्नुहुने कार्यक्रम छ। यसैबीच पछिल्लो 24 घण्टामा 13 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। पीसीआर र एन्टिजेन गरी 3877 जनाको नमूना परीक्षण गर्दा 13 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। थप 25 जना कोरोना संक्रमित निको भएका छन्। पछिल्लो 24 घण्टामा कोरोना भाइरसको संक्रमणका कारण कसैको पनि ज्यान गएन। अहिले नेपालमा 318 जना कोरोना भाइरसका सक्रिय संक्रमित छन्। यसैबीच पछिल्लो 24 घण्टामा 76372 जनाले कोरोना विरुद्धको खोप लगाएका छन्। गभर्नर महाप्रसाद अधिकारी आजदेखि काममा फर्कनु भएको छ। उहाँले सर्वोच्च अदालतको आदेश प्रणालीको पक्षमा आएको बताउनुभयो। अधिकारीले सर्वोच्चको आदेश कुनै व्यक्तिको लागि भन्दा पनि प्रणालीको पक्षमा आएको बताउँदै आउँदा आदेश पनि आफ्नो पक्षमा आउने आशा व्यक्त गर्नुभयो। आउँदा दिनमा अर्थ मन्त्रालय र नेपाल राष्ट्र ब्याङ्कले संस्थागत रूपमा सल्लाह गरेर अघि बढ्ने र जिम्मेवारी पूरा गर्ने क्रममा गर्नुपर्ने समन्वय आफूले पूरा गर्ने गभर्नर अधिकारीले प्रतिबद्धता जनाउनुभयो। गएको 24 गते गभर्नर अधिकारीमाथि छानबिन गर्ने भन्दै सरकारले निलम्बन गरेपछि उहाँले आइतबार सर्वोच्च अदालतमा रिट दायर गर्नुभएको थियो। सर्वोच्च अदालतले निर्णय तत्काल कार्यान्वयन नगर्नु भन्दै आउँदो 13 गते दुवै पक्षलाई बोलाएको छ। बहुक्षेत्रीय प्राविधिक तथा आर्थिक सहयोगका लागि बंगाल खाडीको प्रयास बिमस्टेक ऊर्जा मन्त्रीहरूको तेस्रो बैठक सम्पन्न भएको छ। काठमाडौँमा भर्चुअल रूपमा भएको बैठकमा ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री पम्फा भूषालले ऊर्जा सुरक्षाका लागि सामूहिक प्रतिबद्धता आवश्यक रहेको बताउनुभयो। उहाँले बिमस्टेक देशका झण्डै 1.70 अर्ब मानिसको भविष्यलाई दृष्टिगत गरी ऊर्जा क्षेत्रले सामना गरिरहेको गम्भीर समस्यालाई सम्बोधन गर्न पारस्परिक विश्वास, भावी प्रयासहरूमा स्पष्टता र उद्देश्यमा इमान्दारीता अत्यन्त महत्वपूर्ण रहेको बताउनुभयो। ऊर्जा मन्त्री स्तरीय बैठकले 12 बुँदे संयुक्त वक्तव्य पनि जारी गरेको छ। यसैबीच शहरी विकास मन्त्रालयले आउँदो आर्थिक वर्षको नीति तथा कार्यक्रममा भ्यू टावर र सभा हल निर्माण लगायतका कार्यक्रममा बजेट नथप्ने भएको छ। यसअघि मन्त्रालयले बनाइरहेका 32 वटा सभा हल भने प्राथमिकताका साथ निर्माण सम्पन्न हुने मन्त्रालयले जनाएको छ। शहरी विकास मन्त्री रामकुमारी झाँक्रीले अबको नीति तथा कार्यक्रममा भ्यूटावर र सभा हल निर्माणको कामलाई निरन्तरता नदिने बताउनुभयो। सञ्चालनको मापदण्ड नभएको र असीमित दायित्व सिर्जना गर्ने भएकोले भ्यूटावर र सभा हल निर्माणको लागि आगामी वर्षको नीति तथा कार्यक्रममा बजेट व्यवस्था नहुने उहाँको भनाइ छ। एकीकृत बस्ती विकासका कार्यक्रमको प्रभावकारिताप्रति आफू गम्भीर रहेको बताउँदै मन्त्री झाँक्रीले यसलाई विस्थापन गरेर नयाँ बस्ती विकासका कार्यक्रम ल्याइने बताउनुभयो।
बिहानैदेखि बन्द भएको बीपी राजमार्ग सञ्चालनमा आएको छ। गैराती पिपल भन्ज्याङ पचभैया सडकमा जीपको ठक्करबाट पैदल यात्री 39 वर्षका विजय मोक्तानको ज्यान गएको विषयमा स्थानीयले बिहानैदेखि सडक बन्द गराएका हुन्। मृतकका आफन्तले बन्द गराएको सडक खुलाउन छलफलको लागि अनुरोध गर्दा पनि नमानेपछि प्रहरीले प्रदर्शनकारीहरूलाई हटाएको हो। प्रदर्शनकारीलाई हटाउने क्रममा 14 प्रहरी घाइते भएका जिल्ला प्रहरी कार्यालय सिन्धुलीका प्रहरी उपरीक्षक विमल राज कणेले जानकारी दिनुभयो। प्रहरीले हवाई फायर गरेपछि प्रदर्शनकारी पछि हटेका हुन्। समस्या समाधानका लागि मृतक आफन्तसँग छलफल गर्ने जिल्ला प्रशासन कार्यालय सिन्धुलीले जनाएको छ। रोल्पामा अवैध लागु औषध अफिम खेती मौलाएको छ। कम लगानीमा धेरै आमदानी हुने भएपछि स्थानीय बासिन्दा अफिम खेतीमा आकर्षित भएका हुन्। प्रहरीले वर्षेनी अफिम खेती नष्टका साथै अभियान समेत चलाउँदै आए पनि किसानले लुकी छिपी खेती गर्न छाडेका छैनन्। धेरै आमदानीको आशामा रोल्पाका बासिन्दाले पाखोबारीमा गहुँ जौ तोरी लगायतका खेती लगाउन छाडेर अफिम खेती गर्दै आएका छन्। प्रहरी गस्ती नपुग्ने विघट र वन क्षेत्रमा रहेका पाखोबारीमा लगाइएको अफिम नियन्त्रणमा लिन समस्या हुने गरेको प्रहरीले जनाएको छ। प्रहरीले यो आर्थिक वर्षमा अहिलेसम्म 210 रोपनी जग्गामा लगाइएको अफिम खेती नष्ट गरेको रोल्पाका प्रहरी नायब उपरीक्षक विनोद घिमिरेले बताउनुभयो। थवाङ गाउँपालिका वडा नम्बर 4 मालागिरी जुत्तर नयाँ गाउँ र गुरासे लगायतका ठाउँमा खेती गरिएको अफिम नष्ट गरिएको प्रहरीले जनाएको छ। महिला अधिकार कर्मी श्रीकुमारी रोकाले राज्यले खेती गर्न प्रतिबन्ध लगाएको अवैध लागू पदार्थ उत्पादन थवाङका महिलाको परम्परागत जीविकोपार्जनको स्रोत रहेको बताउनुभयो। संस्कृतिविद सत्यमोहन जोशीको स्वास्थ्य अवस्थामा सुधार आउन थालेको कृष्ण अस्पताल ललितपुरले जनाएको छ। मूत्र प्रणालीमा संक्रमण र मुटुको चालमा गडबडी देखिएपछि जोशी विगत 6 दिनदेखि कृष्ण अस्पतालमा उपचाररत हुनुहुन्छ। जोशीको एन्टिबायोटिक्स पूरा भएपछि विशेषज्ञहरूको सुझाव अनुसार डिस्चार्ज गर्ने अस्पतालले सूचना मार्फत जानकारी गराएको छ। सीधा कुरा प्रष्ट विचार, यो हो उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्ज। नेपाल दर्पणमा मेरो पनि भन्नु छ सँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। क्वालिटी र स्वादमा कुनै सम्झौता नगरी तपाईँहरूको अर्डर अनुसारको फूड ड्रिङ्क्स तथा बेकरीका आइटमहरू 24 घण्टा जुनसुकै समयमा काठमाडौँ उपत्यकाभित्र हजुरहरूले चाहेको स्थानमा डेलिभरी गर्न हामी तयार बसेका छौँ। अब हजुरहरूको मायाले हाम्रो सेवा चितवनमा पनि विस्तार भएको जानकारी गराउँदछौ। लाटो कोसेरो जो रातभर नसुती तपाईहरूको सेवामा हाजिर छ। www.latokoserofoods.com फोन 98473 79890 98010 79890। सबै नेपालीको बचत खाता, अब बचत खातामै अविश्वसनीय उच्चतम ब्याज दर। ग्लोबल आईएमई ब्याङ्कको सबै नेपालीको बचत खातामा पाउनुहोस् 8.03% को वार्षिक ब्याज दर। आजै ग्लोबल आईएमई ब्याङ्कमा बचत गरी उच्चतम प्रतिफल प्राप्त गर्नुहोस्। ग्लोबल आईएमई ब्याङ्क, सबैका लागि ब्याङ्क। जहाँ जता रहे पनि भुलौ है आराम चाहिन्छ, त्यसका लागि क्लासिक म्याट्रिस छ, त्यसका लागि क्लासिक म्याट्रिस छ। हो, बिहानदेखि साँझसम्मको काम र थकानबाट हामीलाई विश्राम पनि चाहिन्छ। आरामदायी निन्द्रा र ताजा बिहानीका लागि क्लासिक म्याट्रिस, क्लासिक इंडस्ट्रीज प्राली। थोरै बचत धेरै कायदा, बीमा कासन फाइदै फाइदा। सरकारी स्वामित्व र बिमाको क्षेत्रमा विश्वसनीय नाम राष्ट्रिय बिमा संस्थान। जीवन बिमाका लागि आजै राष्ट्रिय बिमा संस्थान रामशाहपथ काठमाडौँ वा नजिकैको शाखामा सम्पर्क गरौँ। विभिन्न रेडियो स्टेशनबाट मेचीदेखि महाकालीसम्म र मोबाइल एप्लिकेशन तथा अनलाइनबाट संसारभरि एकसाथ प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईँलाई फेरि स्वागत छ। अब बाँकी खबर। काठमाडौँ उपत्यका सहित देशका विभिन्न ठाउँमा पानी परेको छ। अहिले नेपालमा पश्चिमी र स्थानीय वायुको प्रभाव रहेकोले काठमाडौँ उपत्यका सहित बागमती, गण्डकी र प्रदेश एकका विभिन्न ठाउँमा पानी परेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। पहाड़ी जिल्लाहरूमा केही दिन मेघ गर्जन र चट्याङसहित सामान्यदेखि मध्यम खालको वर्षा हुने सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। पानी परेका ठाउँका किसानलाई केही राहत भएको छ। बर्खे बाली तथा लहरे तरकारी लगाएका र लगाउने तयारीमा रहेका किसानलाई राहत भएको हो। खेतबारीमा चिस्यान भएपछि धेरै किसान मकै तथा तरकारी बाली रोप्ने
काममा जुटेका छन्। मध्य पहाडमा अहिले मकै तथा लहरे तरकारी बाली लगाउन सकिने नेपाल कृषि अनुसन्धान परिषद नार्कको राष्ट्रिय बागवानी अनुसन्धान केन्द्रका मुख्य वैज्ञानिक डाक्टर सुरेन्द्रलाल श्रेष्ठले बताउनुभयो। सिंचाईको सुविधा नभएका क्षेत्रमा किसान आकाशे पानीको भर पर्नुपर्ने बाध्यता रहेको छ। चैते बाली थन्काएपछि पानी नपर्दा जग्गा खनजोत हुन सकेको थिएन। बागलुङमा कार्यरत प्रहरी नायब निरीक्षक रूप नारायण महतोलाई अख्तियारको टोलीले 38,000 रुपियाँ घुस रकमसहित पक्राउ गरेको छ। गण्डकी प्रदेश विपद व्यवस्थापन गुल्मा बागलुङमा कार्यरत महतोलाई अख्तियार दुरूपयोग अनुसन्धान आयोग पोखराको टोलीले पक्राउ गरेको आयोगका पोखरा को कार्यालयका प्रवक्ता दीप प्रसाद थपलियाले जानकारी दिनुभयो। शेयर बजार आज 36 अङ्कभन्दा धेरैले घटेको छ। हिजो 13 अङ्कले बढेको नेप्से आज 36.73 अङ्कले घटेर 2320.51 बिन्दुमा झरेको हो। 228 कम्पनीका 35,70,000 कित्ता शेयर 1,45,87,00,000 रुपियाँमा कारोबार भएका छन्। कतारमा कैद सजाय पाएका 21 नेपालीलाई त्यहाँको सरकारले क्षमादान दिएको खबरमा पुरुषोत्तम भुर्तेल लेख्नुहुन्छ, सुखद खबर। धेरै धेरै धन्यवाद कतार सरकारलाई। दुःखबाट छुट पाएका नेपाली दाजुभाइले बल्ल सुखको सास फेर्न पाए। शहरी विकास मन्त्रालयले भ्यू टावर र सवाल निर्माणमा बजेट नथप्ने खबरमा पुष्पा भाटवस्ती लेख्नुहुन्छ, अस्पतालमा रगतका लागि बैंक छैन, नानीबाबु पढ्ने स्कूलमा सुरक्षित भवन र डेस्क बेन्च छैनन्, दिनको 200 नै भए पनि कमाउन रोजगार छैन, कुराले मात्र होइन अब कामले पनि देखाउन परो मन्त्रीज्यू। यसै विषयमा व्यङ्ग्य गर्दै फेसबुकमा मिलन सोजोराई नाम राखेका साथी लेख्नुहुन्छ, होइन होइन, स्कूल, स्वास्थ्य चौकी, दुर्गम गाउँतिर बाटोघाटो बनाउनु भन्दा त भ्यू टावर नै ठिक छ नि। सुनको भाउ आज एकै दिन तोलामा 1500 रुपियाँले घटेको खबरमा मदन राईको प्रतिक्रिया छ, गरी खाने वर्गलाई घटे पनि के बढे पनि के, किनेर लाउन सक्ने होइन क्यारे। अनि यसै विषयमा अर्जुन थापा ठट्यौली गर्दै लेख्नुहुन्छ, तोलाको 30,000 जति भयो भने 8-10 तोला नै किनेर राख्नु पर्ला। विचारका लागि तपाईँलाई धन्यवाद। मेरो पनि भन्नु छ, मेरो पनि भन्नु छ, प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी मदन पौड्याल। नेपाल दर्पणमा अब विदेशको खबर। रूसी रक्षा मन्त्रालयले दिएको तेस्रो अल्टिमेटममा पनि मरिपोल शहरमा रहेका युक्रेनी सेनाले आत्मसमर्पण गरेका छैनन्। एउटा कारखानामा सेल्टर बनाएका युक्रेनी सेनालाई आत्मसमर्पण गर्न रूसले दिएको तेस्रो अल्टिमेटम केही बेर अघि सकिएको तर युक्रेनी सेनाबाट आत्मसमर्पणको कुनै संकेत नदेखिएको बीबीसीले जनाएको छ। एउटा सैनिक क्याम्प बाहेक मरिपोल शहर रूसको कब्जामा गइसकेको छ। आत्मसमर्पण नगरे पनि मरिपोलमा रहेका सैन्य कमान्डरले आफूहरूलाई सहयोग गर्न विश्व समुदायसँग आग्रह गर्नुभएको छ। उहाँले एउटा भिडियो सन्देश पठाउँदै सेल्टरमा रहेका झण्डै 500 घाइते सेना र झण्डै 1,00,000 गएर सैनिकलाई बाहिर निकाल्न सहयोगको लागि अनुरोध गरेका बीबीसीले जनाएको छ। रूसले युक्रेनको डोनबास लगायत पूर्वी क्षेत्रमा भीषण आक्रमण गरिरहेको युक्रेनको रक्षा मन्त्रालयले जनाएको छ। यसैबीच युक्रेनका राष्ट्रपति भलोदिमिर जेलेन्स्कीले सहयोगीहरूबाट राम्रो हतियार पाएमा हजारौं युक्रेनीको ज्यान बचाउन सकिने बताउनु भएको छ। उहाँले खार्किभ र डोनबास सहितका पूर्वी क्षेत्रहरू रूसको आक्रमण तीव्र भइसकेको र अब आवासीय क्षेत्रहरूलाई निशाना बनाउँदै गएको बताउनुभयो। उहाँले मरिपोलबाट रूसी क्षेत्राधिकार अन्तर्गतका क्षेत्रमा बसाइसरेका हजारौं मानिसको भविष्य अन्धकार भएको पनि बताउनुभयो। पाकिस्तानको डाडु जिल्लामा भएको आगलागीमा परि कम्तीमा 9 बालबालिकाको ज्यान गएको छ, 20 घाइते भएका छन्। एउटा घरबाट शुरू भएको आगलागी हावाहुरीका कारण फैलिँदा पूरै गाउँ जलेको स्थानीय अधिकारीलाई उद्धृत गर्दै समाचार संस्था एएनआईले जनाएको छ। आगलागीबाट 50 घर जलेका छन्। अब केही खेल खबर। सुदूरपश्चिमको धनगढीमा सम्पन्न मुख्यमन्त्री राष्ट्रिय पुरुष कबड्डी प्रतियोगिताको उपाधि विभागीय टोली त्रिभुवन आर्मी क्लबले जितेको छ। आज भएको फाइनलमा अर्को विभागीय टोली नेपाल एपीएफ क्लबलाई हराउँदै आर्मीले उपाधि जितेको हो। फाइनल खेलमा आर्मीले एपीएफलाई 40-16 हरायो। कैलाली जिल्ला कबड्डी संघको आयोजनामा धनगढीमा भएको प्रतियोगिताको उपाधिसँगै आर्मीले 1,50,000 उपविजेता एपीएफले 80,000 रुपियाँ प्राप्त गरेका छन्। र इण्डियन प्रिमियर लिग आईपीएल क्रिकेटमा अहिले दिल्ली क्यापिटल्स र पंजाब किङ्स खेलिरहेका छन्। मुम्बईमा दिल्लीले टस जितेर फिल्डिङ रोजेपछि पहिले ब्याटिङको निम्तो पाएको पंजाबले सामान्य प्रदर्शन गरिरहेको छ। पंजाबले ताजा अवस्थामा 8 ओभर 2 बलको खेल सकिँदा 4 विकेट गुमाएर 64 रन बनाएको छ। दिल्ली 5 खेलमा 4 अङ्कका साथ तालिकाको 8 स्थानमा छ। पंजाब 6 खेलमा 6 अङ्कसहित 7 स्थानमा छ। दिल्ली क्यापिटल्सको टोलीका 5 कोरोना संक्रमण पुष्टि भएपछि आज पुणेमा हुने तय भएको खेललाई मुम्बईमा सारिएको हो।
खेल खबरसँगै उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणको समय सकिनै लागेको छ। विदा हुनु अघि आजका मुख्य खबरका शीर्षकहरू फेरि एकपटक। पालिका चुनावको लागि सत्ता गठबन्धन बीच महानगर र उपमहानगरको भागबण्डा मिल्यो। काँग्रेसले तीनवटा महानगर र सातवटा उपमहानगरको प्रमुखमा उम्मेद्वारी दिने आफ्नै दलको निर्णय विरूद्ध नेता कार्यकर्ताको विरोध। निर्वाचन आयोगद्वारा चुनाव चिन्ह अंकित टोपी ज्याकेट टी शर्ट लगायतका पहिरन र स्टिकर नबाँड्न दलहरूलाई चेतावनी। आचार संहिता र सामाजिक सञ्जालबाट हुने प्रचार बढेपछि झण्डा ब्यानर लगायतका सामग्री बनाउनेहरूको व्यापारमा कमी। विश्व स्वास्थ्य संगठनका महानिर्देशक गेब्रेसस भोलि नेपाल आउँदै उच्च स्तरीय भेटघाटसँगै टाइफ विरुद्धको खोप अभियान र राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाको अवलोकन गर्ने। रुसी रक्षा मन्त्रालयले दिएको तेस्रो अल्टिमेटममा पनि मरिपोल शहरमा रहेका युक्रेनी सेनाले आत्मसमर्पण गरेनन्। सहयोगीबाट राम्रा हतियार पाएमा हजारौं युक्रेनीको ज्यान जोगाउन सकिने राष्ट्रपति जेलेन्स्कीको भनाई। र धनगढीमा भएको राष्ट्रिय कबड्डी प्रतियोगिताको उपाधि त्रिभुवन आर्मी क्लबले जित्यो। आईपीएल क्रिकेटमा दिल्लीसँगको खेलमा पंजाब पहिले ब्याटिङ गर्दै। आजको नेपाल दर्पण सकिएको छ। प्रविधिमा साथ दिने साथी संघर्ष विष्टसँगै हामी भोजेन्द्र बस्नेत र अर्जुन पोखरेल पनि विदा हुन्छौं। कोरोना विरुद्धको खोप लगाउन छुट्नु भएको छ भने आफ्नो वाडामा सम्पर्क गर्नुहोला। नमस्कार।